ल अब यो म्याट्रिक्स मेथडबाट इक्वेसन सल्भ गर्दाखेरि क्रामर्स रुलमा हामीले डिटर्मिनेन्ट मेथडबाट सल्भ गरेका थियौँ भने अहिले चाहिँ म्याट्रिक्स मेथडबाट सल्भ गर्दाखेरि हामीलाई इन्भर्स म्याट्रिक्स यसैको एउटा स्टेपमा चाहिँ इन्भर्स म्याट्रिक्स पनि सँगसँगै आउँछ। अब यो क्वेसन हेरौँ 2074 ओल्ड क्वेसन नम्बर 8 को यो एक्जाममा सोधेको क्वेसन है। अब here given equations are हामीलाई दिएको छ इक्वेसनहरु, त्यो इक्वेसनहरु सरसर्ती हामी लिस्टिङ गर्छु लेख्छु है। के छ भन्दा x plus 2y plus 3z is equal to 20, त्यस्तै 3x plus 6y plus 2z equal to 32 र x plus y plus z is equal to 9। यो तीनवटा इक्वेसनहरु दिएको छ। र यो तीनवटा इक्वेसनहरु हामीले सल्भ गर्नुपर्ने छ कुन मेथडबाट भन्दा म्याट्रिक्स मेथडबाट सल्भ गर्नुपर्ने छ है। यो चाहिँ म्याट्रिक्स मेथड। म्याट्रिक्स मेथडबाट सल्भ गर्नुपर्ने छ। अब यो दिएको इक्वेसनहरुलाई हामीले म्याट्रिक्स फर्ममा कसरी चेन्ज गर्न सक्छौं त? Changing the above equations into matrix form कसरी चेन्ज गर्ने त भन्दा यहाँ दिएको जुन x y z भेरिएबलहरु छ नि, यो भेरिएबलको कोएफिसिएन्टको एउटा म्याट्रिक्स बनाउने, त्यसपछि यो भेरिएबलको एउटा म्याट्रिक्स बनाउने र कन्स्ट्यान्टको एउटा म्याट्रिक्स बनाउने। कोएफिसिएन्ट, भेरिएबल र कन्स्ट्यान्ट है, CVC भनेर सम्झ। कोएफिसिएन्ट, भेरिएबल र कन्स्ट्यान्ट को म्याट्रिक्स तीनवटा बनाउने र तीनवटा मल्टिप्लाई गर्ने। अब कसरी राख्ने त त्यो म्याट्रिक्सहरु भन्दा कोएफिसिएन्ट को म्याट्रिक्स यसरी राख्ने, x को कोएफिसिएन्ट तीनवटा इक्वेसनमा, फर्स्ट इक्वेसनमा, सेकेन्ड इक्वेसनमा, थर्ड इक्वेसनमा, त्यस्तै y को फर्स्ट सेकेन्ड थर्ड, z को फर्स्ट सेकेन्ड थर्ड गर्दाखेरि यो 3/3 अर्डरको म्याट्रिक्स बन्छ। अब कसरी हुन्छ हेर त, x को कोएफिसिएन्ट फर्स्ट इक्वेसनमा 1, सेकेन्डमा 3 र थर्डमा 1, त्यस्तै y को कोएफिसिएन्ट 2, 6, 1, z को कोएफिसिएन्ट 3, 2, 1। ल यो भयो कोएफिसिएन्ट म्याट्रिक्स भने। अब भेरिएबल म्याट्रिक्स चाहिँ x y z छ। x y z यसरी हेर्दाखेरि रोमा दिएको छ यसरी है, तेस्रो लाइनमा आएको छ भने अब हामी त्यसलाई कलम म्याट्रिक्स बनाउँछौं। x y z यो कलम म्याट्रिक्स योसँग मल्टिप्लाई गरेर लेख्ने हो है, बीचमा मल्टिप्लाई छ। इक्वल टु अब आयो फेरि कन्स्ट्यान्ट को म्याट्रिक्स 20, 32, 9। यहाँ दुईवटा कलम म्याट्रिक्स छन् भने एउटा स्क्वायर म्याट्रिक्स को फर्ममा बनेको छ। यही फर्ममा जहिले पनि यहाँ दुईवटा मात्र इक्वेसन दिएको छ x y को भने पनि यो 1 2 3 4 वटा मात्रै नम्बर आउँछ, यही फर्ममा भयो। अनि x y यसरी नै लेख्ने अनि 20 32 यसरी नै लेख्ने है। दुईटा मात्र इक्वेसन दियो भने पनि एक्ज्याक्टली सेम प्रोसेस हो है। x y z भेरिएबललाई पनि के बनाउने, कलम म्याट्रिक्स, र कन्स्ट्यान्टलाई पनि कलम म्याट्रिक्स को फर्ममा लेख्नु पर्छ, यो याद गर। अब यहाँनेर चाहिँ हामीले यसलाई नोटेसन को फर्ममा लेखौं फेरि है, नोटेसन को फर्ममा लेखौं। कसरी लेखौं भने यो सुरुको म्याट्रिक्सलाई a भनेर सपोज गरौं, अनि यो x y z भनेको जुन भेरिएबल छ, भेरिएबलको म्याट्रिक्सलाई क्यापिटल X भनेर लेखौं, इक्वल टु यो जुन कलम म्याट्रिक्स कन्स्ट्यान्ट को म्याट्रिक्स छ त्यसलाई b भनेर लेखौं। ax इक्वल टु b भयो है, ax इक्वल टु b भयो। यो माथिको म्याट्रिक्सहरुलाई खाली केमा लेखेको, नोटेसनमा लेखेको है, अरु केही होइन, नोटेसनमा मात्रै चेन्ज गरिएको छ है। अब हामीले यहाँबाट फाइन्ड आउट गर्नुपर्ने भनेको त x y z को भ्यालु हो नि, यसलाई सल्भ गरेर x y z को भ्यालु निकाल्नु पर्ने हो। x y z भनेको कुन म्याट्रिक्समा छ, x भन्ने म्याट्रिक्समा छ। त्यसो भए
x भन्ने म्याट्रिक्सको भ्यालु कति हुन्छ भनेर हामीले पत्ता लगायौं भने यो इक्वेसनबाट अनि के हुन्छ त्यहाँबाट x y z तीनवटैको भ्यालु आउँछ। अब ax = b मा हामीले यहाँनिर चाहिँ यो म्याट्रिक्सलाई a यसलाई x र यसलाई b भनेर सपोज गरेका छौं। त्यो नोटेसन चाहिँ हामीले भनिदिनु पर्ने हुन्छ है। यहाँ यसको सिधा पछाडी चाहिँ के लेख्छ भने where a = 1 2 3 3 6 2 1 1 1 x = x y z and b = 20 32 9 ल यो चाहिँ यो म्याट्रिक्स को नोटेसन हामीले यसरी लेखेका छौं है यहाँनिर भनेर लेखिदिनु पर्ने हुन्छ। वेयर भनेर यसको सिधा लेख, मैले अलिकति माथि लेखेँ, यो माथि लेख्नु पर्छ भन्ने छैन, यसको सिधा अथवा यसको तल चाहिँ लेखिदिँदा हुन्छ। अब हामीले यो म्याट्रिक्स मेथड मैले मेटाइदिएँ है। यो म्याट्रिक्स मेथडबाट हामीले इक्वेसन सल्भ गर्दै छौं। सल्भिङ इक्वेसन्स युजिङ म्याट्रिक्स मेथड हो है। अब यो x को भ्यालु हामीले यो इक्वल साइन भन्दा लेफ्ट ह्यान्ड साइडमा x मात्रै राख्न सक्यौं भने र a लाई उता लान सक्यौं भने त x y z यतापट्टि लेफ्ट ह्यान्ड साइडमा हुन्छ, बाँकी रहेको भ्यालु सबै राइट ह्यान्ड साइडमा जान्छ र x y z को भ्यालु आउँछ है। यसलाई हामी कसरी लेख्न सक्छौं भने x = a इन्भर्स b गरेर लेख्न सक्छौं। यसलाई इक्वेसन I भनेर लेखौं है। x = a इन्भर्स b यो चाहिँ यो टर्म्स यो स्टेप चाहिँ तिमीहरुले गोक्दा हुन्छ है। खासमा यो अल्जेब्रामा के हुन्छ ax = b छ भने x = b/a हुन्छ अनि त्यो b अनि a माथि जाँदाखेरि a पावर -1 हुन्छ हैन, a पावर -1 हुन्छ नि। तर त्यो a पावर -1 पछाडी लेख्दा पनि हुन्छ अगाडि लेख्दा पनि हुन्छ अल्जेब्रामा भने यहाँनिर चाहिँ a चाहिँ अगाडि लेख्नु पर्ने रहेछ, त्यति सम्झ है। यो कसरी आएको हो भन्ने कुरा त अलग छ। यो म्याट्रिक्समा चाहिँ कसरी आउँछ यो भने a इन्भर्स ले बोथ साइड मल्टिप्लाई गरिदिने हो भने हेर त यसमा इक्वेसन यो इक्वेसन त लेखेको छैन मैले। यो ax = b मा बोथ साइड a इन्भर्स ले मल्टिप्लाई गरिदिने हो भने यो a इन्भर्स a भनेको I हो। अघि भर्खर मैले पनि भनेको छु अथवा यो भन्दा अगाडि नै इन्भर्स म्याट्रिक्सको डेफिनेसनमै आएको छ यो Ix = a इन्भर्स b हुन्छ र आइडेन्टिटी म्याट्रिक्सले कुनै पनि म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि त्यही म्याट्रिक्स हुन्छ जहिले पनि, त्यही भएर त्यसलाई आइडेन्टिटी म्याट्रिक्स भनेको है। x = a इन्भर्स b भयो, त्यही भएर यही टर्म यहाँ लेखिया छ। तर यो स्टेपहरु सबै लेखिराख्नु पर्दैन, डाइरेक्टली यहाँबाट यसमा लेखिदिँदा हुन्छ है। ल यो सम्झ a इन्भर्स b x = a इन्भर्स b भन्ने सम्झ। अब यो x को भ्यालु पत्ता लगाउनु पर्यो भने हामीलाई b र a इन्भर्स चाहिने रहेछ। b त अलरेडी हामीलाई थाहा छ 20 32 9 भन्ने। अब a इन्भर्स कसरी आउँछ त? a इन्भर्स भनेको म्याट्रिक्स a चाहिँ यहाँ छ भने यसको इन्भर्स पत्ता लगाउनु पर्यो। अब फेरि हामीले के गर्नु पर्यो अघिल्लो क्लासमा पढेको जस्तै यो म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स पत्ता लगाउनु पर्ने भयो। ल अब फर a इन्भर्स, अब a इन्भर्स को लागि फर्स्टमा हामीलाई के चाहिन्छ डिटर्मिनेन्ट अफ a। यसको डिटर्मिनेन्ट 1 3 1 2 6 1 3 2 1। अब यसलाई यो डिटर्मिनेन्ट भ्यालु 0 आयो भने इन्भर्स एक्जिस्ट हुँदैन, सकिहाल्यो। 0 आएन भने अनि त्यसपछि हामी इन्भर्स को लागि प्रोसेसिङमा जान्छौं है। ल अब त्यसको लागि फर्स्टमा एक्सपान्ड गरौँ, एक्सपान्डिङ फ्रम r1 है। r1 बाट एक्सपान्ड गरौँ। r1 बाट एक्सपान्ड गर्ने हो भने यसरी r1 को फर्स्ट एलिमेन्ट 1 को लागि साइन प्लस 6 2 1 1, त्यसपछि 2 को लागि माइनस 2 भएको रो र कलम हटाउँदाखेरि 3 2 1 1, त्यसपछि प्लस 3 को लागि रो कलम 3 6 1 1 हुन्छ है। यसलाई खाली एक्सपान्ड गर्ने इभ्यालुएट गर्ने काम हो। यो चाहिँ हामीले धेरै अगाडि गरिसकेको कुरा। अब यो कति आउँछ हेर, यसलाई 6 - 2 अगाडि 1 छ, यसलाई 1 लेख्दियौ, -2 3 - 2 प्लस 3 3 - 6 भयो है। 6 - 2 4 माइनस यो हुन्छ 2 × 1 प्लस 3 × -3। यसको फाइनल आन्सर कति हुन्छ भन ल?
2 minus 4 minus 9 हुन्छ भनेको 9 to 11 भयो minus 7 हुन्छ ल डिटर्मिनेन्ट भ्यालु -7 आयो -7 आयो भनेको मतलब 0 आएन 0 आएन भनेको मतलब not equal to 0 therefore A inverse exists अब यसमा अर्को पनि हामीले थप लेख्न सक्छौं A inverse and the unique solution of these equations exist भनेर लेख्न सक्छौं है यो अलि लामो पनि छ युनिक सोलुसन भन्ने नयाँ टर्म आउँछ फेरि त्यो भएर तिमीहरुलाई त्यो आउँदैन सकिदैन भने यति चाहिँ कम्तिमा लेख यो 0 नभएको हुनाले डिटर्मिनेन्ट भ्यालु 0 नभएको हुनाले A इन्भर्स एक्जिस्ट हुन्छ भनेर लेख्ने है यदि यो 0 भयो भने यसको इन्भर्स एक्जिस्ट हुँदैन इन्भर्स एक्जिस्ट नभएपछि यसको सोलुसन पनि आउँदैन है किन भन्दा यो डिटर्मिनेन्ट 0 भएको म्याट्रिक्सलाई के पनि भन्छ सिंगुलर म्याट्रिक्स भन्छ सिंगुलर म्याट्रिक्सको इन्भर्स एक्जिस्ट हुँदैन नन सिंगुलर हुनुपर्छ यो नन सिंगुलर म्याट्रिक्स रहेछ ल अब सेकेन्ड स्टेपमा हामी अब कोफ्याक्टरमा जान्छौं कोफ्याक्टर अफ ल यो 9वटा एलिमेन्टहरु छ त्यो सबैको लागि प्रत्येकको लागि कोफ्याक्टर चाहिन्छ कोफ्याक्टर अफ 1 यसलाई C11 भन्छ नोटेसन तिमीहरुलाई आउँदैन भने नोटेसन नलेख अहिले पनि म लेख्दिन अघिल्लो इन्भर्स मात्रै फाइन्ड आउट गर्ने क्वेशनमा मैले नोटेसन सहित लेखेको छु नोटेसन सहित लेख्न सक्नेहरुले अगाडिको क्लासमा गरेको कुराहरु याद गर्ने भने अब नोटेसनमा चाहिँ कन्फ्युज हुनेहरुले चाहिँ नोटेसन नलेख्दा पनि हुन्छ किन नोटेसन नलेखेर मार्क्स काटिने भन्ने हुँदैन है फेरि त्यसमा मार्क्स चाहिँ काट्ने भन्ने हुँदैन कोफ्याक्टर अफ 1 भनेर यसरी क्लियरली लेखिदिएपछि त्यो नोटेसन मात्र नलेख्दा केही फरक पर्दैन 1 को लागि डिटर्मिनेन्ट साइन के हुन्छ प्लस हुन्छ र यो 1 भएको रो र कलम हटाउँदाखेरि कति हुन्छ 6 2 1 1 हुन्छ यो भनेको 6 - 2 यो भनेको 4 हुने भयो त्यस्तै कोफ्याक्टर अफ 2 2 को लागि साइन माइनस र माइनर हुन्छ 3 2 1 1 -3 - 2 भनेको कति हुन्छ -1 हुने भयो त्यस्तै कोफ्याक्टर अफ 3 यो 3 है 3 को लागि साइन हुन्छ प्लस त्यसपछि 3 को लागि माइनर हुन्छ 3 6 1 1 3 - 6 -3 त्यस्तै कोफ्याक्टर अफ यो 3 फेरि है 3 इक्वल टु साइन हुन्छ माइनस यसको लागि माइनर कति हुन्छ 2 3 1 1 र -2 - 3 गर्दा हुन्छ 1 यसमा 2 - 3 -1 इन्टु माइनस गर्दा +1 भयो है कोफ्याक्टर अफ 6 यसको लागि हुन्छ साइन प्लस अनि माइनर हुन्छ 1 3 1 1 अनि 1 - 3 भनेको -2 भयो त्यस्तै कोफ्याक्टर अफ यो 2 को लागि हुन्छ साइन माइनस र 2 को लागि माइनर हुन्छ 1 2 1 1 1 2 1 1 र -1 - 2 गर्दा 1 भयो 1 - 2 -1 -1 इन्टु माइनस +1 त्यस्तै कोफ्याक्टर अफ यो 1 को लागि 1 यसको लागि हुन्छ साइन प्लस र 1 को लागि माइनर हुन्छ 2 3 6 2 यो भनेको 4 - 18 4 - 18 भनेको -14 भयो त्यस्तै अब हाम्रो चाहिँ बाँकी रहेको छ यो 1 को लागि है अब यहाँ तल देखिदैन होला है यो 1 को लागि मैले माइनर कता लेख्छु यो कोफ्याक्टर भन्दा ल यो साइडमा लेख्छु है यो 1 मा आएका छौं हामी कोफ्याक्टर अफ 1 साइन के हुन्छ अब माइनस अनि यसको रो र कलम हटाउँदाखेरि 1 3 3 2 1 3 3 2 र यसको भ्यालु हुन्छ
-2 -9 भनेको 7 हुने भयो। यो 2 - 9 -7 हुन्छ। -7 * +7 भयो। त्यस्तै कोफ्याक्टर अफ अब यो लास्टको 1 भनेको साइन के हुन्छ प्लस र 1 को लागि माइनर हुन्छ 1 2 3 6 1 2 3 6 र भ्यालु हुन्छ 6 - 6 0। ल यो भयो कोफ्याक्टरहरु है, कोफ्याक्टरहरु यो भयो। अब कोफ्याक्टरहरु आइसकेपछि अर्को स्टेपमा हुन्छ मैट्रिक्स अफ कोफ्याक्टर अथवा कोफ्याक्टर मैट्रिक्स लेख्नु पर्यो। यो बीचको मैले मेटाइदिए यी नम्बरहरु फेरि हामीले हेर्नु पर्ने हुन्छ र लास्टमा यो इक्वेसन आई मा लगेर राख्छौं हामीले। अरु कुराहरु चाहिँ यो -7 याद गरिराख्नु पर्छ। त्यो पक्कै पनि तिमीहरुसँग हुन्छ, म सोधेर पनि लेखाउँला है। ल अब यो कोफ्याक्टरहरु आइसकेपछि अर्को स्टेपमा के रहेछ अब मैट्रिक्स अफ कोफ्याक्टर अथवा कोफ्याक्टर मैट्रिक्स। कोफ्याक्टर मैट्रिक्स यसलाई एसी ले डिनोट गरिन्छ अथवा यो नोटेसन आएन भने एसी लेख्नै पर्छ भन्ने पनि छैन। कोफ्याक्टर मैट्रिक्स इक्वल टु भनेर लेख्न सकिन्छ है। कोफ्याक्टर मैट्रिक्स भनेको के गर्ने यी कोफ्याक्टरहरुलाई क्रमशः जसरी कोफ्याक्टरहरु हामीले निकालेका थियौ रो वाइज गएका थियौ नि, यसरी फर्स्ट रो को सकिएपछि सेकेन्ड रो अनि थर्ड रो गएका थियौ भने अब यिनै भ्यालुहरु फर्स्ट रो सेकेन्ड रो थर्ड रोमा हामीले रेस्पेक्टिभली लेख्दियौ भने त्यो के हुन्छ कोफ्याक्टर मैट्रिक्स। जस्तो 4 - 1 - 3 1 - 2 1 त्यसपछि -14 7 0 है। यो चाहिँ के भयो कोफ्याक्टर मैट्रिक्स भयो, मैट्रिक्स अफ कोफ्याक्टर है। अब मैट्रिक्स अफ कोफ्याक्टर मैट्रिक्सलाई अब हामीले केमा चेन्ज गर्नुपर्ने छ एडजोइन्ट अफ ए। यसलाई एडीजे ए भनेर फर्मुलामा राख्न पनि सजिलो हुने भएको हुनाले एडजोइन्ट अफ मैट्रिक्स ए। यो चाहिँ कसरी आउँछ भने ट्रान्सपोज अफ एसी भनेको कोफ्याक्टर मैट्रिक्स। एसी भनेर लेखेको छैन भने ट्रान्सपोज अफ कोफ्याक्टर मैट्रिक्स भनेर लेख्दा पनि हुन्छ है। यो गर्ने हो भने यसलाई ट्रान्सपोज गर्ने भने के हुन्छ ट्रान्सपोज गर्ने भनेको के अरे मैट्रिक्स को रोलाई कलम बनाउने। जति पनि यो तेर्सो लाइनमा दिएको छ रोमा तिनीहरुलाई ठाडोमा लेख्ने। 4 - 1 - 3 1 - 2 1 -14 7 0 है, यसरी लेख्ने। एडजोइन्ट अफ ए भनेको ट्रान्सपोज अफ यो कोफ्याक्टर मैट्रिक्स भयो। अब फाइनली यो इन्भर्स मैट्रिक्स पत्ता लगाउने स्टेपमा लास्टमा चाहिँ के छ भने इन्भर्स अफ ए। यसलाई हामी a पावर -1 ले डिनोट गर्छौं। यसको फर्मुला के हुन्छ एडजोइन्ट अफ मैट्रिक्स ए अपन डिटर्मिनेन्ट अफ ए है। एडजोइन्ट अफ मैट्रिक्स ए अपन डिटर्मिनेन्ट अफ ए भन्ने फर्मुला छ। अब यो ए इन्भर्स को भ्यालु कति हुन्छ पहिला लेखौं है। ए इन्भर्स भनेको यो मैट्रिक्सलाई कतिले डिवाइड गर्नुपर्ने भयो -7। डिटर्मिनेन्ट अफ ए भनेको -7 है। ल पहिला यो मैट्रिक्स लेख्छु म 4 - 1 - 3 1 - 2 1 -14 7 0 अपन डिटर्मिनेन्ट अफ ए भनेको कति थियो -7 थियो। -7 ले डिवाइड गरिदिने। त्यो भनेको अब के नगरौं भने मैले यो भन्दा अगाडिको क्लासमा गराएको थिएँ इन्भर्स मात्रै पत्ता लगाउनु पर्ने छ भने -7 ले के गर्दिने सबैलाई डिवाइड गरिदिने हो। तर हामीले इन्भर्स मात्रै निकाल्ने होइन है। हामीले त के गर्नुपर्छ त्यो इक्वेसन आइछ नि x = a इन्भर्स b भन्ने हो, त्यो इक्वेसनमा लगेर यो a इन्भर्स को भ्यालु लगेर राख्नुपर्ने, b सँग मल्टिप्लाई गर्नुपर्ने छ, फेरि गुणन गर्न बाँकी नै छ। त्यो भएर -7 लाई बाहिर राखौं। बाहिर राख्ने भनेको -7 त डिनोमिनेटरमा छ नि, तल हरमा छ डिनोमिनेटरमा छ। त्यो भएर -1/7 अथवा 1/-7 भनेर बाहिर लेखौं। 1/-7 बाहिर लेखौं र यो मैट्रिक्सलाई एज इट इज 4 - 1 - 3 1 - 2 1 -14 7 0 गरेर यतिकै छोड्दियौ
ए इन्भर्स भनेको यही म्याट्रिक्स हो भनेर छोड्दियो है। अब यो म्याट्रिक्स ए इन्भर्स आइसक्यो, ल मानौ कि त्यो 7 ले -7 ले भित्र यो डिभाइड नगर्दै पनि के भयो इन्भर्स आइसक्यो। अब के गरौँ भने यो ए इन्भर्स को भ्यालु लगेर इक्वेसन फर्स्टमा राखौँ। पुटिङ ए इन्भर्स इन इक्वेसन आई, इक्वेसन आई मा लगेर राख्ने भने x इक्वल टु ए इन्भर्स b भन्ने छ, यसमा लगेर ए इन्भर्स को भ्यालु राख्ने 1/-7 इन्टु ए इन्भर्स भनेको कति छ यो भित्रको म्याट्रिक्स 4 - 1 - 3 1 - 2 1 अनि -14 7 0 भन्ने छ भने b भन्ने म्याट्रिक्स कति छ, b भन्ने म्याट्रिक्स कति छ भने त्यो पछाडीको कन्स्ट्यान्ट म्याट्रिक्स हो, त्यो कन्स्ट्यान्टमा 20 32 र 9 छ भनेपछि 20 32 र 9 भयो। यो दुईटा म्याट्रिक्सहरु अब 1/-7 त छँदैछ, त्यसलाई बाहिरै राखौं है। यसले लास्टमा गएर म डिभाइड गर्दिए हुन्छ, फाइनल आन्सर आएपछि डिभाइड गर्ने हो। त्यो भन्दा अगाडि अब यो दुईटा म्याट्रिक्सलाई के गरौं मल्टिप्लाई गरौं। अब मल्टिप्लिकेसन पनि आयो, म्याट्रिक्स मल्टिप्लिकेसन पनि जान्नु पर्ने रहेछ यहाँ है। ल अब यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्ने कसरी, अब पहिला कन्फ्युज के थियो भने मल्टिप्लाई गर्ने कुरामा अहिले क्लियर हुन्छ अब है। 1/-7 इन्टु अब यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन यहाँ हेरौँ। यो 3/3 मा छ, यो चाहिँ कतिमा छ 3/1 मा छ, भित्रको नम्बर बराबर छ इक्वल छ भनेपछि मल्टिप्लाई गर्न मिल्छ। र अब मल्टिप्लाई गरिसकेपछि आउने म्याट्रिक्सको अर्डर कति हुन्छ 3/1 हुन्छ। 3/1 भनेको यस्तै फर्ममा आउँछ है, यस्तै फर्ममा आउँछ भनेपछि हामीले राख्दाखेरि पनि नम्बरहरु त्यही फर्ममा राख्न पर्यो के। कन्फ्युजन भयो कता राख्ने भन्देखि यही के भन्छ कम्प्याटिबिलिटी चेक गर्ने बेलामा यो जुन अर्डरहरु छ त्यो अर्डरहरु मिलाउने बेलामै हामीलाई थाहा हुने भयो कति अर्डरको बनाउने भन्ने कुरा। अब यो फर्स्ट म्याट्रिक्स को रोले सेकेन्ड म्याट्रिक्स को कलमलाई मल्टिप्लाई गर्ने हो है। यसले यसलाई 7 जस्तो के, यो फर्स्ट म्याट्रिक्स को रो इन्टु कलम भनेको 4 × 20 1 × 32 -14 × 9 यसरी मल्टिप्लाई गर्ने है। 4 20 सँग -14 9 सँग 1 32 सँग मल्टिप्लाई गर्ने भनेको 1/7 के रे 1 कताबाट आएको त नि त्यो 1/7 ले हामीले 1 यो हजुर यसलाई के गर्ने भनेको 1 कसरी लेखेको हामीले 7 लेखेको त त्यो बुझे 1 लेखेको बुझिन। ए -7 भनेको तल छैन डिनोमिनेटरमा छ नि। हजुर हो डिनोमिनेटरमा छ भने हामी यस्तो गर्न सक्छौं 6/7 भनेर दिएको छ भने 1/7 × 6 गर्न मिल्छ कि मिल्दैन? मिल्छ। हो त्यही गरेको। यो -7 डिनोमिनेटरमा छ, यसले माथि लगेर डिभाइड नगरी हाल अहिले नै भन्यो भने कहिले पनि नगर्ने। यसो यो इक्वेसन सल्भ गर्न दिएको छ भने -7 ले कुनै पनि नम्बरले यसरी डिभाइड नगर भनेपछि कसरी राख्ने त। -7 त फेरि यो अगाडि -7 अनि यो के रे म्याट्रिक्स लेखिदियो भने त -7 त माथि गयो न्युमरेटरमा पुग्यो, त्यो त लेख्न पाइएन। त्यो भएर -7 लाई डिनोमिनेटरमै छ भनेर देखाउनको लागि 1/-7 लेखेको। क्लियर भयो? यस सर। ल अब यो अघि मैले भने जस्तै 40 × 20 + 1 × 32 अनि प्लस -14 × 9 हुने भयो है। त्यस्तै अब यो रोले त्यो कलमलाई मल्टिप्लाई गर्ने तल लेख्ने है। अब फेरि यस्तै फर्ममा ल्याउनु पर्यो के -1 × 20 प्लस -2 × 32 प्लस 7 × 9। त्यस्तै अर्को यो -3 × 20 प्लस 1 × 32 प्लस 0 × 9। अब यसलाई त सिम्प्लिफाई गर्ने मात्रै भयो बाँकी 1/-7। अब यो कति कति हुन्छ ल भन मलाई एकैचोटी भन्दियो, यहाँ प्लस प्लस गरेर म लेख्दिन। यो 80 हुने भयो। अब अरु ल मल्टिप्लाई गरेर भन त यसलाई सिम्प्लिफाई गरेर कति आउँछ -14 कति अरे आकृति हजुर कति अरे -14 -14 त्यसपछि
140 प्लस 140 140 प्लस Minus 140 त नआउनु पर्ने यो माइनस एउटा मात्रै प्लस छ -14 -21 -28 -21 minus 28 28 ल अब यो अगाडि x छ कि छैन हेर त x छ नि यो x भनेको हामीले चाहिँ वेयर x इक्वल टु दिस भनेर लेखेका थियौ नि के थियो त्यो x इक्वल टु के थियो हेर त म्याट्रिक्सको फर्ममा के लेख्न सकिन्थ्यो त्यसलाई x y z हो कि हैन यो त म्याट्रिक्स हो नि यिनीहरु त यो x पनि म्याट्रिक्स हो a इन्भर्स पनि म्याट्रिक्स हो b पनि म्याट्रिक्स हो है भनेपछि x भनेको x y z हो है मैले यसलाई फेरि लिए यहाँनिर यो x y z भन्ने म्याट्रिक्सको भ्यालु अब कति आउँछ हेर त -7 ले अब डिभाइड गर्दियौ बल्ल सबैलाई -2 3 4 -14 बाइ -7 -21 बाइ -7 -28 बाइ -7 यो गर्ने यो भनेको यो 2 यो 3 र 4 आयो अब अगाडि हेर त यो म्याट्रिक्स र यो म्याट्रिक्स त इक्वल हुन् है यी दुईटा म्याट्रिक्सहरु इक्वल म्याट्रिक्स हुन् त्यसो भए x इक्वल टु कति हुन्छ त अर्डर पनि सेम छ नि दुईटाको अर्डर पनि सेम छ यो 3/1 छ यो पनि 3/1 छ अर्डर पनि सेम छ त्यसो भए यो दुईटा म्याट्रिक्स इक्वल हुन् भने x के सँग इक्वल हुनु पर्छ के सँग इक्वल हुनु पर्छ भन त equating the corresponding elements यो दुईटा म्याट्रिक्स का करेस्पोन्डिङ एलिमेन्टहरु इक्वेट गर्ने हो भने x इक्वल टु कति हुन्छ 2 y इक्वल टु कति हुन्छ 3 and z इक्वल टु कति हुन्छ 4 ल x y z को भ्यालु कति कति रहेछ 2 3 र 4 रहेछ हेर त x इक्वल टु 2 y इक्वल टु 3 र z इक्वल टु 4 हुने रहेछ ल यसरी हामीले के गर्न सक्छौं लिनियर इक्वेसन दिएको छ भने म्याट्रिक्स मेथडबाट सल्भ गर्न सक्छौं अहिले प्रोसेसमा के गरे मैले यो कुराहरु चाहिँ के गर्ने याद गर्ने स्टेपहरु याद गरे सबै यो इक्वेसन दिएको केसमा म्याट्रिक्स मेथड युज गर्दाखेरि हामीले यही स्टेप फलो गर्ने जहिले पनि ल